सबै नक्सामा सबै छ यहाँ हिजो मात्र 1,28,000 नक्सामा कस्तो छ पर भन्दा पनि अहिले सबै नक्सामा सबै छ यहाँ सबैसँग नक्सा छ भने अहिले सबै थोक छ कृषक हुनुहुन्छ हो उहाँलाई अहिले तुरुन्तै कुरा गरिहाल्नु मान्छे आएर नाप्नु भन्दा अगाडि मैले सरलाई दुईचोटि भेटिसकेँ म नापी यतै हुनुहुन्छ भन्छु कता खोज्दा खोज्दा भेट्दिनँ म परेकोवाला भत्किन नपरेको भेटौँ मलाई भेटाइदिनु सरले अब के जवाब दिनुहुन्छ नापीलाई भेट्नु रे उहाँ अन्त त हेर्ने तपाईँ भाग्नुहुन्छ सम्बन्धित ठाउँमा पुऱ्याए उता उता फुफु गर्नुहुन्छ कसरी हुन्छ तपाईँको हजुरहरूले हजुरहरूले भनेकोले बल्ल भएन तिनचोटि मलाई भनि किन थाहा भएन त्यो चाहिँ यहाँ मैले सुन न त्यो धोबी खोला कोरिडोरले नै मसँग त्यो लेखाहरू गरेको मैले धोबी खोला नगरको अन्याय त नभनौँ उहाँ मागनहरू ड्युटी नै हो त्यही हो त्यही गर्नुपर्ने नै हो तर कसको के हो भन्ने कुरा त पहिले डिक्लेयर हुनु पऱ्यो न्यायिक फैसला हुनु परेन कुनै कुरा गर्नुभन्दा अगाडि किनकि हामी त सबै न्यायको कानुनको अधीनमा छौँ नि प्रबुझ्नु होइन कानुनभन्दा माथि त कोही न नगरपालिका होला न कोही होला मेरो विचारमा तर कानुनले दिएको समय अब अस्ति अहिले भर्खरै सुने सर्वोच्चले फैसला गरेको छ राय आयोग भन्ने कता कता सुने पनि तपाईँको परेको परेन मेरो परेन परेन भनेर आजसम्म सातचोटि आएर नाप्या छैन किन गरायो भन्ने कुरा नै मैले बुझिनँ क्या मैले भर्खर सूर्य विनायकबाट दौड्दै आएको है सामान खाली गर्न अरू आदेश भर्यो भने ओडाको ओडालाई जाँदा तपाईँको पर्या छैन भनेको छ तिनचोटि नापी आउँदाखेरि नापे ननापिकन गएको के गर्नुहुन्छ तपाईँ के गर्ने अब के गर्ने राज्यको कानुनमा मन्त्रीज्यू कहाँ आउँदैछु मन्त्रीज्यूले पर्या छैन भन्नुभयो तपाईँको नापेकोमा पर्या छैन भन्नुभयो म छक्क परिरहेको छु म फेरि के भन्नु आउँदैछु त सर म फेरि सूर्य बिनामा घर बनाउँदै थियो घर त तपाईँ धेरै ठाउँमा बनाउनु हुँदो रहेछ नि त अनि कामै त्यही त के गर्नु खोला त कसले उताको पर्छ यता पर्छ बिचमा किन पर्दैन के कारणले परेन हो त्यो अहिले खाली गर्नुहोस् कुरा छ तपाईँले नपर्ने भने कसरी हुन्छ त के पैसा गएर लालपुर्जा बनाउनु के हो के कारणले पर्ने तपाईँहरू बनाइदिनुहुन्छ नभए कसरी गर्नुभयो त के थाहा सोध्नुहोस् न सर चारचोटि यहाँ तपाईँहरूको टिम आयो तपाईँको सही घर एकचोटि यहाँदेखि यतादेखि यता छैन आदेश भनेर तपाईँले यहाँबाट भित्र जानुभयो हो म आफै छु त्यो पहिले कहाँ लगाएको मलाई देखाइदिनु चिना लगाएको त्यहाँ पर्छ चिना लगाएको त तपाईँ छ भने त मलाई ठिक छ चिना लगाएको ठाउँ देखाइदिनु छैन दाजुले चिना लगाउनु भएको थियो नि छ भने देखाइदिनु होला त्यही त तपाईँको चिन्ह नलाए पनि त तपाईँ त खाली त गर्नुभयो खाली गराउनु लाउनुभयो यार यहाँको म अहिले सूर्य विनायकमा थिएँ सर पनि ठिक छ त यतापट्टि पर्ने उतापट्टि नपर्ने बिचमा तपाईँको तपाईँ न्यायिक निर्णय होला नि त सरकार होला निकाय होला उसले दिया किन होला त्योसँग गएर कुरो गर्ने होला नि त अब के मैले त यहाँ नगरपालिकासँग मेरो घर छ त्यसको के गर्ने भने चाहिँ पैसा तिर भन्यो अस्ति सक्क उनीहरूमा पैसा तिरेर आएको छु यी है राजस्व तिर भन्यो त्योभन्दा अगाडि धोबी खोलालाई गएर सोधेँ मेरो घरमा धोबी खोला तपाईँसँग जति कागज पत्र छ नि भएको छ यो कृषि देखाइरहेको छ यहाँ भएको छ अनाधिकृत रूपमा बनेका घरहरू संरचनाहरू भत्काइरहेको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला त्यही म आग्रह गर्न चाहन्छु।